यदि तपाईहरुलाई चाहिँ शोल्डर यसरी और यसरी मुभ गर्ने बेलामा दुख्छ भने यो भिडियो हेर्दै रहनुस् हैन। यो भिडियोमा चाहिँ मैले चाहिँ धेरै टिप्स, ट्रिक्स, स्ट्रेचेस अनि त्यसपछि एक्सरसाइजहरु शेयर गरेको छु जसले चाहिँ तपाईलाई यो पेन फ्री मुभमेन्ट गर्नलाई चाहिँ हेल्प गर्छ। गुड मर्निङ लेडिज एन्ड जेन्टलमेन, मेरो नाम चाहिँ समन, म चाहिँ डाक्टर इन फिजिकल थेरापी अनि मैले यो भिडियोमा चाहिँ शोल्डर पेन सम्बन्धी कुराहरु शेयर गर्न लागेको। फर्स्ट अफ अल तपाईहरुलाई चाहिँ यस्तो एन्ड यस्तो गर्दा दुख्छ भने चाहिँ डु वन थिङ फर मी। यो दुखेको शोल्डरलाई सिधा 90 डिग्रीजमा लग्नु हैन, 90 डिग्रीजमा लगेर यो थम्ब पोइन्टिङ डाउन गर्नु अनि राइट ह्यान्डले चाहिँ प्रेस गर्नु, तर चाहिँ लेफ्ट ह्यान्डले चाहिँ रेजिस्ट गर्ने के। त्यो गर्दा चाहिँ पेन अझ बढ्छ भने चाहिँ यु गाइज मे ह्याभ ए व्हाट यु कल शोल्डर इम्पिन्जमेन्ट। शोल्डर इम्पिन्जमेन्टको बारेमा कुरा गर्नुभन्दा अगाडि लेट्स जस्ट टक ब्रिफली अबाउट शोल्डर एनाटोमी। यदि चाहिँ मैले चाहिँ हाम्रो हात चाहिँ यहाँ शोल्डर माथि यसरी राख्यो भने हामीले यहाँ फर्स्टमा यो टच गरिरहेको इज कल दि अप्पर थ्र्याप्स, मुनिको इज गोइङ टु बी द कलर बोन अनि यो कलर बोनलाई चाहिँ लेफ्टमा फलो गर्दै गएर एन्डमा गयो भने द्याट इज कल दि एक्रोमियम प्रोसेस अनि एक्रोमियम प्रोसेस पछि मुनि जान्छ शोल्डर मसल्स, राइट? फ्रन्ट पार्ट अफ द शोल्डर, मिडल एन्ड द रियर डेल्टोइड्स। मान्छेहरूको चाहिँ शोल्डर नलेज चाहिँ अलमोस्ट यति नैमा लिमिटेड हुन्छ हैन, तर मैले चाहिँ यो डेल्टोइड चाहिँ पिल गरेर गऱ्यो भने यु विल एक्चुअली सी मोर रोटेटर कफ मसल्स एज वेल। त्यो रोटेटर कफ मसल्स चाहिँ यहाँबाट हामीले पछाडिबाट प्याल्पेट गर्नको लागि चाहिँ के गर्नुपर्छ भने पछाडि हात यसरी लग्यो हैन, एन्ड देन गरेर चाहिँ यहाँ राइट ब्याक यहाँ घाँटीको लेफ्ट ह्यान्ड साइडमा चाहिँ यु आर गोइङ टु फाइन्ड योर सुप्रास्पिनेटस मसल। सुप्रास्पिनेटस मसल मुनि गएर बोनी सिधा आउँछ, बोनी एउटा ल्यान्डमार्क आउँछ, त्यसको मुनि गएर इन्फ्रास्पिनेटस मसल अनि त्योभन्दा मुनि चाहिँ टेरिस माइनर एन्ड मेजर। त्यसपछि चाहिँ शोल्डर ब्लेडको अगाडिपट्टि, अब अभियसली यहाँबाट प्याल्पेट गर्न मिल्दैन, त्यसलाई चाहिँ सबस्क्यापुलरिस मसल भन्छ हैन। रोटेटर कफ मसलमा चाहिँ हुने भनेको सुप्रास्पिनेटस, इन्फ्रास्पिनेटस, टेरिस माइनर अनि त्यसपछि सबस्क्यापुलरिस मसल। हाम्रो रोटेटर कफ मसलहरूको मेन काम चाहिँ हामीले शोल्डर यसो और यस्तो लग्ने बेलामा चाहिँ हाम्रो यो आर्म बोन जुन छ त्यसलाई स्टेबलाइज गर्ने हो हैन। त्यसको साथसाथै यस्तो मुनि ल्याउने, राइट? यस्तो गर्ने अनि त्यसपछि यस्तो भित्र ल्याउने, माथि लग्ने, मुनि लग्ने एन्ड इन लग्ने। तिनीहरूमा चाहिँ रोटेटर कफ मसलको चाहिँ धेरै इम्पोर्टेन्ट रोलहरू छ, बट द मेजर फङ्सन इज टु स्टेबलाइज द ह्युमरस यस्तो गर्ने बेलामा। अब मैले अघि जुन एसी जोइन्टको कुरा गरेको थिएँ हैन, इम्पिन्जमेन्टको चाहिँ मेन रिजन चाहिँ कस्तो हुन्छ भने हाम्रो चाहिँ यो सुप्रास्पिनेटस मसल चाहिँ एक्रोमियम प्रोसेसको चाहिँ भित्र गएर एसी जोइन्टको भित्र गएर हाम्रो ह्युमरसमा जोइन हुन्छ क्या। अनि इम्पिन्जमेन्ट कब हुन्छ भने हामीले जब आर्म चाहिँ माथि लग्छ तब चाहिँ यो सुप्रास्पिनेटस मसल चाहिँ यो एसी जोइन्टको हुडमा गएर चाहिँ पिन्च हुन्छ क्या, लिटरली पिन्च हुन्छ, त्यसले गर्दा चाहिँ इम्पिन्जमेन्ट हुन्छ क्या। अनि त्यसको चाहिँ धेरै रिजनहरू छ क्या हैन, बट जेसुकै रिजन भए पनि हुने चाहिँ लास्टमा गएर त्यही सुप्रास्पिनेटर मसल त्यही पिन्च हुने हो क्या। सो शोल्डर मसल इन्जर भयो भने फर्स्ट शोल्डर मसल और रोटेटर कफ मसल इन्जर भयो भने चाहिँ 75-80% अफ द चान्स चाहिँ त्यही मसल इम्पिन्च भएको हुन्छ क्या, फर वान रिजन अर दि अदर। सो रिजनकै बारेमा कुरा गर्न पर्दा चाहिँ कपाल अफ रिजन चाहिँ फर्स्ट अफ अल चाहिँ अनि मोस्ट इम्पोर्टेन्ट अनि हिजोआजको जमानामा चाहिँ मोस्ट कमन रिजन इज पोस्चर। कस्तो हुन्छ पोस्चर चाहिँ हाम्रो चाहिँ नर्मली चाहिँ यसो सिधा बस्नुपर्ने सट्टा हाम्रो दिनभरि कम्प्युटर चलाउँछ अनि त्यसपछि बाइक एन्ड एभ्रिथिङ हरेक चिज गर्ने बेलामा चाहिँ हाम्रो चाहिँ फरवर्ड हुने भएकोले हाम्रो चाहिँ शोल्डर यस्तो राउन्डेड हुन्छ क्या। त्यो राउन्डेड शोल्डर्स भयो भने चाहिँ कस्तो हुन्छ भने मैले जस्ट इभन लाइक ट्राई नै नगरिकन हाम्रो राउन्डेड शोल्डर यस्तो गरेर हात गऱ्यो भने मैले धेरै माथि लैजान सक्दैन क्या। तर त्यही कुरा चाहिँ मैले चाहिँ शोल्डर ब्याक हैन यो शोल्डर ब्लेड्सहरूलाई चाहिँ सँगै ल्याएर यस्तो गऱ्यो भने आई क्यान गो लट फास्टर। अनि पत्याउनु हुँदैन भने प्लिज ट्राई इट बाई यर सेल्फ हैन, कति फरक पर्दो रहेछ भनेर। त्यसको किन हुन्छ भन्ने इट्स अ लङ स्टोरी, तर चाहिँ जस्ट यो भिडियोको लागि जस्ट रिमेम्बर द्याट्स वान अफ द रिजन जसले गर्दा चाहिँ इम्पिन्जमेन्ट हुन्छ। सेकेन्ड रिजन चाहिँ कस्तो हुन्छ भन्दा हाम्रो रोटेटर कफ मसल चाहिँ वान रिजन अर दि अदर चाहिँ इनफ स्ट्रङ हुँदैन अनि यो हाम्रो आर्मलाई चाहिँ
स्टेबलाइज गर्न सक्दैन किनभने जब हामीले चाहिँ आर्म यसरी माथि लैजान्छौँ और यसरी माथि लैजान्छौँ तब चाहिँ यो रोटेटर कफ मसलको काम चाहिँ टु पुश दि ह्युमरस डाउन अनि त्यो नहुने बित्तिकै अगेन इम्पिचमेन्ट हुने चान्सेसहरू बढी हुन्छ थर्ड रिजन चाहिँ विक सोल्डर ब्लेड मसल्स होइन जुन चाहिँ हाम्रो ब्याक मसल्सहरू हो अनि भेरी टाइट चेस्ट मसल यिनीहरू चाहिँ हामीले धेरै जस्तो जिमरहरूको चाहिँ मा कमन देख्छ क्या किनभने जिमरहरूले चाहिँ अभियसली लट अफ चेस्ट एक्सर्साइजहरू सोल्डर एक्सर्साइजहरू एब्डोमिनल एक्सर्साइजहरू धेरै गर्छ क्या तर चाहिँ हामीले चाहिँ ब्याकलाई चाहिँ वी टेन टु इग्नोर क्या त्यस्तो गरेपछि के हुन्छ भने अगेन ब्याड पोस्चर जसरी नै यो हाम्रो फ्रन्ट एन्टिरियर मसल्सहरू चाहिँ टाइट हुँदै जान्छ यस्तो हुन्छ होइन चेस्ट यत्रो ठुलो हुन्छ टाइट हुन्छ अनि तर ब्याकको मसल्सहरू चाहिँ विक हुन्छ अनि त्यसपछि धेरै रिल्याक्स हुन्छ त्यसले गर्दा पनि सेम पोस्चरमै जस्तै गरी ब्याड पोस्चरको जस्तै इफेक्टहरू ल्याउँछ विच विल कज सोल्डर इम्पिन्जमेन्ट अलङ दोज लाइन्स हाम्रो चाहिँ यो सोल्डर जोइन्टमा चाहिँ यो सोल्डर क्याप्सुल भन्ने हुन्छ क्या सोल्डर क्याप्सुल भएन भने एभ्री टाइम यु मुभ यर ह्यान्ड एनिवेयर हाम्रो चाहिँ यो जोइन्टबाट डिस्लोकेट हुन्छ क्या त्यो क्याप्सुलको काम चाहिँ हाम्रो सोल्डर जोइन्टले एक ठाउँमा राखिराख्ने हो क्या होइन डिस्लोकेट हुनुबाट बचाउनु हो तर चाहिँ ल्याक अफ मोबिलिटीले होस् या चाहिँ ल्याक अफ रेन्ज अफ मोसनले होस् या जेसुकै कारणले हो भए पनि त्यो क्याप्सुल चाहिँ टाइट हुन्छ क्या त्यो क्याप्सुल टाइट भयो भने कस्तो हुन्छ भने हाम्रो सोल्डर जोइन्ट चाहिँ राम्रोसँग मुभ हुन सक्दैन अनि सोल्डर जोइन्ट मुभ नभए राम्रोसँग फ्रिली मुभ हुन नसकेपछि के हुन्छ यस्तो गर्दा अगेन पिन्च हुन्छ लाइक एस नो म्याटर जेसुकै कारण होस् लास्टमा हुने कुरा त्यही पिन्चै हो सो यो भिडियोमा चाहिँ यो इम्पिन्जमेन्टको लागि चाहिँ के एक्सर्साइजहरू गर्नुपर्छ कसरी गर्नुपर्छ भनेर चाहिँ म सेयर गर्न जाँदैछु फर्स्ट एक्सर्साइजको नाम हो दि बल रोल्स अनि तपाईँहरूसँग चाहिँ इनकेस बल छैन भने चाहिँ यो टेबल काउन्टरमा अर हुन्छ नि डेस्कमा तिनीहरूमा गर्दा पनि हुन्छ बट बल हुँदा अभियसली सजिलो हुन्छ होइन दिस इज जस्ट लाइक अ जेनरल वार्मअप यसले चाहिँ हाम्रो सोल्डर जोइन्ट वार्मअप गर्नुको साथसाथै इज अल्सो गोइङ टु वार्मअप दि lats muscle so यसको लागि चाहिँ again all you need is a ball लाई चाहिँ चेयरमा त्यस्तो बसेर all you'll do is roll forward then roll about 30 to 45 degrees on one side and then 30 to 45 degrees on the other नदुख्ने रेन्जसम्म मात्रै गर्ने होइन अनि एकचोटि चाहिँ हाम्रो चाहिँ म्याक्स रेन्ज पेन फ्री म्याक्स रेन्जसम्म पुगिसकेपछि चाहिँ we are just going to stop and hold for a second or two अनि त्यसपछि फेरि ब्याक अफ गरेर अर्को डिरेक्सनमा गर्ने दिस इज समथिङ द्याट यु वुड स्टार्ट अफ विथ अबाउट 3 मिनट्स अनि त्यसपछि चाहिँ यसलाई चाहिँ 4-5 मिनट्ससम्म गर्नुपर्छ होइन तर याद गर्नुपर्ने चाहिँ कुरा के भन्दादेखि यसमा चाहिँ नेक चाहिँ न्युट्रल अर स्ट्रेट राख्नुपर्छ क्या नेक यस्तो माथि लगेर गर्न थाल्यो भने मेबी तपाईँहरूको सोल्डर इस्यु चाहिँ ठिक हुन्छ होला होइन तर यु विल स्टार्ट ह्याभिङ नेक पेन यो एक्सर्साइज गरेको चाहिँ यु नो फर्स्ट ट्रायलदेखि नै यु सुड फिल लाइक यर सोल्डर रेन्ज अफ मोसन इज लट बेटर देन वाट इट युज टु बी नेक्स्ट एक्सर्साइज इज फर अप्पर ब्याक मोबिलिटी होइन यसको लागि चाहिँ हामीलाई चाहिँ हाफ फर्म रोलर चाहिन्छ अनि सम सोर्ट्स अफ नेक सपोर्ट टु एभोइड नेक पेन अनि अल युल डु इज यो स्पाइनमा चाहिँ हाम्रो त्यो फर्म रोलर राखेर लाई डाउन गर्ने होइन मैले गरेको जस्तै अनि त्यसपछि के गर्ने भने आर्म्स चाहिँ पेन फ्री रेन्ज अफ मोसनमा जस्ट अप एन्ड डाउन गर्ने माथि गइरहेको आर्मले चाहिँ अपोजिट साइड अफ द वाल अर अपोजिट भित्तालाई माथि छुन खोजेको डिरेक्सनमा जस्तो गर्ने वेयर एज अर्को ह्यान्डले चाहिँ मुनि हाम्रो टोजमा छुन खोज्ने जस्तो गर्ने यो एक्सर्साइजमा याद गर्नुपर्ने चाहिँ के भने हाम्रो चाहिँ यो रिपले चाहिँ फ्लेयर अप नहुने गरिकन होइन यो चाहिँ हाम्रो एब्डोमिनल्स चाहिँ टाइट गरेर यस रिप केजलाई चाहिँ जहाँ छ त्यहीँ राखेर गर्नुपर्छ टु गेट द मोस्ट आउट अफ दिस एक्सर्साइज यो एक्सर्साइज पनि सुरुमा गर्न बेलामा ओन्ली 2 देखि 3 मिनटसम्म गर्ने होइन अनि एज यु गेट मोर युज टु एक्सर्साइज 5 मिनटसम्म नन स्टप गरेर राख्ने होइन खास गरी भन्दै पर्दा मेजोरिटी अफ द पिपललाई चाहिँ यो फर्स्ट र सेकेन्ड दुईवटा एक्सर्साइज मात्रै गरे पनि सोल्डरको हेल्थ चाहिँ एकदमै इम्प्रुभ हुन्छ क्या नेक्स्ट एक्सर्साइज इज फर चेस्ट चाहिँ यहाँ धेरै टाइट भयो भने कस्तो हुन्छ भने सोल्डर झन् राउन्डेड अफ हुन्छ होइन अनि त्यसले गर्दा चाहिँ इम्पिन्जमेन्टको चान्सेस चाहिँ झन् बढी हुन्छ सो चेस्ट स्ट्रेच गर्नलाई चाहिँ खासै इक्विपमेन्ट पनि चाहिँदैन अल यु निड इज अ सपोर्ट बिम अर पिलर अर एनिथिङ लाइक द्याट भिडियोमा देखा जस्तै अनि यसको लागि चाहिँ सोल्डर्सलाई चाहिँ अबाउट 90 डिग्री जति माथि पठाएर अल यु विल डु इज एल्बोलाई सपोर्ट गर्यो होइन भिडियोमा देखा जस्तै अनि त्यसपछि यु विल लिन टिल यु फिल स्ट्रेच अन योर चेस्ट
अनि स्ट्रेचलाई चाहिँ अलि इन्क्रिज गर्न चाहिँ यु क्यान प्ले अराउन्ड विथ यर हेड पोजिसन टु सी वाट फिल्स बेटर अनि 90 डिग्रिज होल्ड गरेर अबाउट अ मिनट अर मिनट एन्ड हाफ अर सो होल्ड गरिसकेपछि चाहिँ के गर्ने हातलाई चाहिँ यो भिडियोमा देखा जस्तै फेरि माथि पठाउने होइन एन्ड देन यु विल फिल द स्ट्रेच यस दुईवटा स्ट्रेच गऱ्यो भने चाहिँ इट विल वर्क अन 2 डिफ्रेन्ट पोर्सन्स अफ द चेस्ट विच इज अ भेरी गुड थिङ to do. And त्यसपछि obviously you will repeat on the other side. The next two stretches are for the rotator cuff muscle. यसको लागि चाहिँ हामीलाई चाहिँ एउटा PVC pipe or any kind of डन्डा जस्तो टाइपको केही चाहिन्छ होइन फर्स्टको स्ट्रेच गर्नलाई चाहिँ त्यो PVC पाइप or whateverलाई चाहिँ मैले भिडियोमा देखाए जस्तै गरिकन समात्ने त्यसलाई चाहिँ अनि त्यसपछि पछाडिबाट घुमाएर सो फर इक्जाम्पल राइट सोल्डर स्ट्रेच गर्ने बेलामा चाहिँ राइट सोल्डरको थ्रु घुमाएर अनि त्यसपछि लेफ्ट सोल्डरलाई चाहिँ लेफ्ट ह्यान्डले चाहिँ पेट अगाडिबाट समातेर होइन राइट आर्मलाई चाहिँ ट्विस्ट गर्ने यो ट्विस्ट गर्ने बेलामा चाहिँ हाम्रो सोल्डरको फ्रन्ट पार्ट अफ द रोटेटर कफहरू चाहिँ स्ट्रेच हुन्छ यो स्ट्रेचलाई चाहिँ 1 to 1.5 मिनट चाहिँ होल्ड गर्ने होइन होल्ड गरिसकेपछि अब दिस इज अ स्ट्रेच फर इन्टर्नल रोटेटर्स अनि त्यसपछि चाहिँ एक्सटर्नल रोटेसन गर्नलाई चाहिँ त्यो PVC पाइपलाई भित्र ब्याक पछाडिबाट घुमाएर लगाएर अनि मैले राइट स्ट्रेच गरिरहेको छु यो भिडियोमा अनि त्यसलाई चाहिँ लेफ्टलाई चाहिँ समातेर तान्ने हो होइन यु सुड बी नाउ फिलिङ अलिकति अगाडि स्ट्रेच होइन एन्टिरियर क्याप्सुललाई पनि स्ट्रेच गर्छ बट अनि त्यसपछि चाहिँ अदर साइड अफ दि रोटेटर कफ सो एक्सटर्नल रोटेटर कफहरूलाई पनि स्ट्रेच गर्छ यसलाई पनि 1 to 1.5 मिनट होल्ड गर्ने अनि अभियसली बोथ साइड्स फेरि रिपिट गर्ने इट्स अ लिटल कन्फ्युजिङ तर यो भिडियो हेर्दै प्र्याक्टिस गर्नु इट्स नट द्याट कन्फ्युजिङ नेक्स्ट एक्सर्साइज चाहिँ हाम्रो रोटेटर कफ मसल स्ट्रेन्थन गर्नलाई हो होइन यसमा चाहिँ म हाइली सजेस्ट गर्छु कि कुनै टावल अर म्याट जे भए पनि रोल अप गरेर आर्म प्रेसले बेसिकली स्क्विज गरेर चाहिँ यो एक्सर्साइज पर्फर्म गर्ने होइन यो चाहिँ खास गरी प्रपर फर्मको लागि हो क्या नत्र भए चाहिँ अरू मसल पनि धेरै युज गर्छ स्क्विज गरेन भने सो अल यु विल डु इज फर्स्ट वान इज एक्सटर्नल रोटेसन जसमा चाहिँ हामीले चाहिँ वेटलाई चाहिँ पेटबाट बाहिरतिर लगेर गर्छौँ होइन त्यसलाई चाहिँ हामीले एटलिस्ट 3 सेट्स अनि मिनिमम अफ 15 रेप्स गर्ने त्यसपछि चाहिँ अपोजिटमा फर्केर अब चाहिँ बाहिरबाट चाहिँ वेट पेट भित्र ल्याउने द्याट्स कल इन्टर्नल रोटेसन अनि त्यसले चाहिँ डिफ्रेन्ट एस्पेक्ट अफ रोटेटर कफहरू वर्क गर्छ होइन अगेन यो एक्सर्साइज चाहिँ कस्तो भन्दादेखि हेभी वेट्स गर्ने होइन क्या यो चाहिँ एकदम थोरै वेट्स गरेर हाई रेपिटेसन गर्ने हो मिनिमम अफ 15 रेप्स तर चाहिँ नो मोर देन 30 रेप्स यो एक्सर्साइजमा मेन याद गर्नुपर्ने चाहिँ कुरा के भन्दादेखि नै you should not be using your whole body to move the weight so shoulder मात्रै मुभ गर्ने क्या त्यो के भन्छ होल बडीलाई यसरी मैले देखाइरहेको जस्तै घुमी चाहिँ युज गर्ने होइन यु विल जस्ट ह्याभ टु मच पेन विथ द्याट बट कहिले पनि गरेको छैन भने चाहिँ दिस इज अ रियली गुड एक्सर्साइज एन्ड इट विल गिभ यु अ रियली गुड बर्न एन्ड रिमेम्बर यो भिडियोमा देखाएको सबै एक्सर्साइजहरू चाहिँ ब्यान्ड्सहरूले पनि गर्न मिल्छ होइन त्यतिकै इफेक्टिभ हुन्छ अल यु निड टु अन्डरस्ट्यान्ड द्याट ब्यान्ड जति तन्किँदै जान्छ त्यति नै एक्सर्साइजहरू गाह्रो हुँदै जान्छ अदर देन द्याट every exercise you can do here can be made with the band. Next exercise is for the back or shoulder muscle, specifically middle trapezius अनि त्यसपछि rhomboids होइन मैले अघि भनेको जस्तै मान्छेहरूले चाहिँ धेरै चेस्ट एक्सर्साइज गर्छ सोल्डर एक्सर्साइज गर्छ तर चाहिँ ब्याक मसल्सहरू चाहिँ धेरै युज गर्दैन क्या अर एक्सर्साइज गर्दैन क्या सो दिस इज इट्स भेरी इम्पोर्टेन्ट टु डु दिस एक्सर्साइज यो एक्सर्साइज चाहिँ अभियसली धेरै कमन हो जिममा धेरै मान्छेहरूले गर्छ तर एउटा कुरा चाहिँ म के फोकस गर्न चाहन्छु भने चाहिँ यो गर्ने बेलामा चाहिँ होइन यो चाहिँ एल्बोजलाई पछाडि तान्ने हेभी वेट गर्ने भन्दा पनि यो सोल्डर प्लेस दुईटालाई चाहिँ सकेसम्म बेस गरी स्क्विज गर्न चाहिँ प्रायोरिटाइज गर्नुपर्छ क्या डोन्ट रियली वरी अबाउट द वेट अर्को कुरा चाहिँ के भन्छ भने यो एक्सर्साइज गर्ने बेलामा यो सोल्डर्सलाई माथि यस्तो ल्याएर गर्ने होइन क्या अप्पर थ्राप्स रिक्रुट गर्ने एक्सर्साइज होइन क्या सो मेक श्योर your shoulders are pinned down and then you perform this exercise squeezing the shoulder blades as hard as you can every rep. Last exercise ko naam ho Serratus
प्रेस प्लस होइन यस एक्सर्साइजको सेटअप चाहिँ डम्बेल बेन्च प्रेससँग धेरै सिमिलर छ तर की डिफ्रेन्स चाहिँ कस्तो हुन्छ भने हाम्रो चाहिँ एल्बोज चाहिँ पटक्कै बेन्ड हुँदैन क्या एल्बो निड्स टु बी लक्ड अनि यो फ्लोरमा गर्ने होइन त्यसपछि अल यु आर गोइङ टु डु इज पन्च द सिलिङ यो एक्सर्साइज चाहिँ होइन हाई रेपिटेसन्सको लागि हो क्या यो चाहिँ यो डम्बेल बेन्च प्रेस गरेर जस्तै 5 रेपिटेसन त्यस्तो होइन अरू रोटेटर कफ मसल्सहरू जस्तै यसलाई पनि हाई रेपिटेसन सो 20 to 30 reps minimum, lightweight, and just focus on not bending the elbows. So hopefully तपाईहरुलाई यो भिडियो इन्फर्मेसनल लाग्यो एन्ड युजफुल लाग्यो होला हैन लागेको भए प्लिज हिट अ थम्स अप बटन अनि त्यसपछि अरू केही कमेन्ट्स अर क्वेसन्सहरु छ भने प्लिज फिल फ्री टु ड्रप इट डाउन इन द कमेन्ट सेक्सन बिलो. Until then, I'll see you guys next time. Bye bye.